के बनाउँदै हो भाइ? ओहो दाइ आज पनि थाहा छैन मासु बनिरहेछ यहाँ मासु यो चाहिँ भात हो है मासु भात स्पेशल हजुरको लागि हो आज म हजुरले मस्त कस्तो हुन्छ। हेलो गाइस वेलकम टु माई न्यू ब्लग। त आज हामी जान्ला हम अङ्कलको रुममा दसैँ मनाउन अनि एउटा साथी पनि हुनुहुन्छ मसित जानको लागि। यहाँ हाम्रो ज्याक्सन दाई हुनुहुन्छ। अब हामी हिँड्न लाग्यौँ देख्न सक्नुहुन्छ। आज चस्मो टक्क लगाएर जान्लाको हामीहरू। यो हाम्रो रुम हो बस्ने ठाउँ। त आज दुईजना जान्लाको मासु र भात खाना किनकि अब आज हाफ छुट्टी लिएको त्यही भएर हो जान लागि हामी दुईजना मिलेर दाजुभाइ देख्न सक्नुहुन्छ। आज बहुत भिड छ यहाँ यस्तो भिड छ जे हेर्नु आज त मजा आउँछ। आज पुरा उडिरह त यहाँ पुरा मेला लाहा दाइ कस्तो लाग्यो हजुरलाई? एकदम रमाइलो पुरा। यहाँ चटपटे बेचिरहन् देख्नुहोस् यस्तो भिड छ यहाँ आज दसैँको पुरै यहाँ पूजा गर्दो रहेछ नि देख्न सक्नुहुन्छ। यहाँ मन्दिर हो माताको मन्दिर त्यही भएर हो देख्न सक्नुहुन्छ। यहाँ माताको भिड छ यस्तो भिड छ पुरा भिड छ। पुरा यहाँ मेला देख्न सक्नुहुन्छ। अनि देखेर हामीलाई हेर्दै के छ त अब गाइस देख्न सक्नुहुन्छ गाडी क्या खतरनाक। अनि दाइ कति मिनटमा पुगिन्छ त अनि देख्न सक्नुहुन्छ पुरा यहाँ ट्राफिक जाम छ। हामी चाहिँ अब कहाँ जाने अरे? अङ्कलको रुममा। अङ्कलको रुममा जान लाग्यो हामीहरू देख्न सक्नु पुरा यहाँ भिड छ। आटो त पाइन्न अहिले अगाडि पायो भने आटो बसाएर जाम्ला हामीहरू देख्न सक्नुहुन्छ। यो मायाको मेट्रो स्टेसन आज अटो नपाएर हिँड्दैछौँ हामी। आज हामी हिँड्दैछौँ देख्न सक्नुहुन्छ छन्। यो गल्लीमा पुग्यौँ हामी दुईजना। अब एकछिन आटोमा अलि त्यो भइरहेको थियो त्यही भएर त्यो भिडियो बनाउन सकेन। अनि हेर्नु पुरा गल्ली अब यताबाट लेफ्ट जाने हो हामीहरू सक्नुहुन्छ। आज हामी दसैँ मनाउन आएको 1 साल बाद अङ्कलको रुममा दुईजना। अनि हेर्नु सिडी बहुत सानो सिडी हो हिँड्नमा अलि अप्ठ्यारो भइरह देख्न सक्नुहुन्छ कति सानो सिडी हो। हामी तलदेखि आएको हिँड्दै थाकियो मम्मी गाइस। अनि यहाँ कस्तो लागेको छ हिँड्दै? अनि थाकियो नि हामी त थाक्यौँ गाइस। हामी पुग्यौँ यहाँ टिभी चलिरह देख्न सक्नुहुन्छ। हामी चाहिँ अङ्कलको रुममा आइपुग्यो भर्खर। हामी भर्खर पुग्यौँ। हामी अब मासु सासु पकाउँछौँ गाइस देख्न सक्नुहुन्छ। चिकन अनि यो चुला यहाँ पुरा सेटअप छ देख्न सक्नुहुन्छ टक्क लगाएर। अनि यो टिभी हो। के बनाउँदै हो भाइ? ओहो दाइ आज पनि थाहा छैन मासु बनिरहेछ यहाँ मासु यो चाहिँ भात हो है मासु भात स्पेशल हजुरको लागि हो। आज म हजुरले मस्त कस्तो हुन्छ टेस्ट गरेर भन्नु होला। जबरजस्त बनाऊ है जबरजस्त अलि एकदम मिठो। बर्दियालीको खाना हो बर्दियाली डाइरेक्ट पश्चिमबाट। फेरि एकचोटि खायो भने खाइ हुनुहुन्छ फेरि पहिले भन्दैछु मैले।